नमस्कार। व्यक्ति विषय र विशेषको आजको सन्दर्भ संवादमा पनि तपाईँलाई हार्दिक स्वागत छ। म राजेन्द्र माने। हामी कोरोना कहर एभी न्यूज पहलको विशेष श्रृङ्खलामा निरन्तर रूपमा व्यक्ति विषय र विशेष पनि जोडिरहेका छौँ र विशिष्ट व्यक्तिहरूसँग विभिन्न व्यक्तिहरूसँग यो सङ्कटको घडीमा कसरी त्राण पाउने, कसरी यसबाट बाहिर आउने, के प्रकारका विधिहरू अपनाउन सकियो भने साँच्चै यो विश्व संक्रमणबाट हामी बाहिर आउन सक्छौँ भनेर संवाद गर्दै आएका छौँ। आज हामी साँच्चै नै लामो समयदेखि सामाजिक उत्प्रेरणा, मानवीय अभिमुखीकरण, सकारात्मक सोच नेपालमा मात्रै होइन अफगानिस्तान, इराक जस्ता युद्धको विभीषिकाबाट अगाडि बढेका र त्यसैको सन्त्रासमा बाँचिरहेका मानिसहरूलाई समेत जीवन बाँच्न सिकाउने एकजना त्यस्ता व्यक्ति जसलाई अमेरिकाले आफ्ना अन्तर्राष्ट्रिय कोचको मान्यता दिएर सर्टिफाइड पनि गरेको छ, नरबहादुर कार्की आज हामीसँग कुराकानीका लागि हुनुहुन्छ। खास गरी अहिले कोरोना संक्रमण चारवटा चरणमध्ये दोस्रो चरणमा प्रवेश गरेको छ। चरणगत रूपमा विभाजन गर्दा पहिलो चरण बाहिरबाट आएका व्यक्तिहरूसँग कोरोना संक्रमण देखिने त्यो त्यति धेरै डरलाग्दो अवस्था होइन, त्यसका लागि अपनाइने विधि फरक हुन्छन्। दोस्रो चरण भनेको समाजका मान्छेसँग या बाहिरबाट आएका मानिसहरूसँग बसेको समाजको सदस्यसँग देखिने चरण, जो यो पटक सुदूरपश्चिम प्रदेशबाट, कैलाली जिल्लाबाट हिजोबाट हामी दोस्रो चरणमा प्रवेश गरेका छौँ। तेस्रो चरणमा जाँदाखेरिमा यो समाजमा देखिने र चौथो चरणमा जाँदा मासमा देखिने, हामी अपेक्षा गरौँ पहिलो चरणबाट दोस्रो चरणमा नजाओस् भन्दै थियौँ, प्रवेश गरेको छ तर प्रारम्भिक चरणमा छ, दोस्रोबाट तेस्रो चरणमा जान दिनै हुँदैन, त्यसका लागि हामीले के कस्ता विधिहरू अपनाउनुपर्छ, समाजमा आम नागरिकले के गर्नुपर्छ, सरकारले के गर्नुपर्छ, स्वास्थ्य कर्मीले के गर्नुपर्छ, अभियन्ताहरूले के गर्नुपर्छ, आज हामी यो विषयमा कुराकानी गर्छौँ। नरबहादुर कार्की यति बेला हामी सम्पर्कमा हुनुहुन्छ। नरबाद सर, स्वागत छ। हस्, धन्यवाद सर। अनि अब मैले सबैलाई एउटा प्रश्नबाट सुरु गर्ने गरेका छु, यो चाहिँ प्रथम पूजा गणेशको भन्या जस्तो, त्यही प्रश्नबाट सुरु गर्छु। दिनचर्या कस्तो छ भनेर सोध्ने गरेका छु, तपाईँलाई पनि सोधेँ। एकदमै व्यस्त छु म त। कोरोना यो संक्रमण खास गरी लकडाउन सुरु भएपछि करिब करिब दिनमा 18-20 घन्टा काम गरिरहेका छु। जस्तै के प्रकारका कामहरूमा अलि बढी व्यस्त हुनुहुन्छ, अर्थात् के प्रकारका समस्याहरूसँग बढी तपाईँ सहजीकरण गरिरहनु भएको छ अहिले? मूलत हामी एउटा अभियानमा छौँ। यो अभियान भनेको चाहिँ कोरोना विरुद्ध लड्नका लागि अब हामीले सरकार एक्लैले, कुनै संस्था एक्लैले, कुनै मन्त्रालयले एक्लैले, या अस्पताल र स्वास्थ्य कर्मी एक्लैले खेलेर जितिने खेल होइन यो। यसमा सम्पूर्ण नागरिकहरू र हामी जहाँ जहाँ छौँ आफ्नो ठाउँबाट, लकडाउनकै बेलामा घरभित्र बसेर या हामीसँग जे विज्ञता छ, जे क्षमता छ र हामी जे गर्न सक्छौँ त्यो योगदानको आधारमा हामीले केही गर्नुपर्छ भन्ने भन्नका लागि हामीले चाहिँ एउटा अभियान सुरु गरेका छौँ। र त्यसैको सुरुवातमा समन्वय गर्ने र सबै साथीहरूसँग कुराकानी गर्ने र यो जस्तै यो अभियानमा सरकार कसरी जोड्नुहुन्छ, आम नागरिक कसरी जोड्नुहुन्छ, अनि ती सम्भावित संक्रमित या सम्भावित जो पीडित हुन सक्छन् उनीहरूसँग कसरी जोडिन्छौँ? अनि यो अभियान र सबै कार्यक्रम त यसको मूल जिम्मेवारी सरकारको हो। हामीले सरकारको मातहत र सरकारले गर्न चाहेका कार्यक्रम, उसका प्रोटोकलहरू, अन्तर्राष्ट्रिय प्रोटोकलहरू र अहिले तल समुदायमा स्थापित भएका अथवा स्वास्थ्य क्षेत्रमा स्थापित भएका परीक्षणका, पहिचानका, क्वारेन्टाइनकादेखि लगायत तपाईँको चाहिँ विभिन्न तपाईँको जनस्वास्थ्यका कार्यक्रमहरू गर्नका लागि सरकारलाई सघाउने हो। अहिले हामी मूलत तपाईँ चाहिँ सामाजिक संस्थाहरू, अब आजैदेखि हामी तपाईँ चाहिँ विभिन्न संस्थाहरूको एउटा समूह बनाएर त्यो समूह चाहिँ स्वास्थ्य मन्त्रालयको नेतृत्वमा हामी एउटा एक्सपर्टहरूको टिम भएर, सहयोगी भएर हामी अगाडि कार्यान्वयनमा जान्छौँ होला। जस्तै तपाईँसँग 2-3 प्रकारको अनुभव छ, एउटा नेपालमा तपाईँ यो खोप अभियान लिएर हिँड्ने एउटा काम, पछिल्लो पटक बाल विवाह विरुद्धको अभियान चलचित्रै पनि बनाउनु भयो, त्यसै गरी सङ्कटमा परेका ठाउँहरू अफगानिस्तान र इराकमा गएर काम गर्नुभयो, त्यो सबै हेर्दाखेरिमा अत्यास चाहिँ मान्न पर्दैन है भनेर तपाईँ भन्न सक्ने अवस्था छ अहिले? छैन, अब हामी एकदमै गाह्रोतिर गइराखेका छौँ र हामी एकदमै बढी अब सजग हुनुपर्छ। अस्तिसम्म हामीसँग केस थोरै छन् भन्थ्यौँ, किन हुन त हामीले यो कुरा बुझेकै कुरा हो। म एउटा जनस्वास्थ्यको विद्यार्थी पनि भएको नाताले जनस्वास्थ्यमा, एपिडेमियोलोजीमा तपाईँ चाहिँ सुरुमा देखिने केसहरू, जो तपाईँ चाहिँ 4-5 केसहरू आए, हामीले त्यति बेला त्यति मात्रै हो जसरी बसिराखेका थियौँ। तर मैले बारम्बार हामी भन्दैछौँ कि युद्ध स्तरको तयारी गर्नुपर्छ र हामी युद्ध स्तरमा हामी एउटा अकल्पनीय तपाईँ चाहिँ महाव्याधिको
व्याधिसँग लड्दैछौँ र त्यसका लागि हामी जे जे गर्न सक्छौँ त्यो गरेर बस्नुपर्छ भन्ने कुरा चाहिँ स्वाभाविक हिसाबले त्यो त्यो तयारी चाहिँ आवश्यक छ अहिले। तर तयारीका सन्दर्भमा खास गरी यी प्रकारका सङ्क्रमण यी प्रकारका चाहिँ पेन्डेमिकहरूसँग लड्दाखेरिमा चाहिँ बाघको स्यालको शिकार गर्न जाँदा बाघको खजाना लिएर जानुपर्छ भन्ने राजनीतिक सिद्धान्त या सामाजिक सिद्धान्त चाहिँ सरकारले तपाईँ अभियन्ताहरूले बोक्नै सक्नु भएन भन्ने आलोचना पनि सुनिन्छ कतै कतै। एकदम सही हो, एकदम सही। जसले आलोचना गर्नुभएको छ उहाँहरू सही हुनुहुन्छ। बिग्रेको कुरामा गर्न नसकेको कुरामा लिडी ढिपी गरेर हुन्छ नि, एक खालले तपाईँ चाहिँ हामीले सही गरेका छौँ, जे गरे पनि हामीले गरेका सही हुन्छ भन्ने कुरा कसैलाई तपाईँ चाहिँ यो अहिले तपाईँ चाहिँ त्यो गर्नु जरुरी छैन। गल्तीहरू भएका छन् र गर्न नसकेका हो। हामीले 120 दिन पाएको, अरूले जस्तो तपाईँ चाहिँ स्पेनले जस्तो इटालीले जस्तो भनौँ न 2 हप्ता 3 हप्ता थिएन। हामीसँग त तपाईँ चाहिँ 120 दिन करिब करिब थियो नि त, अहिलेसम्म हामीले नगरेकै हो। अब जस्तै पहिलो यसलाई जो प्रकारको चरणमा पेन्डेमिकलाई चरणमा छुट्याएर हेर्ने सन्दर्भमा हेर्दा हामी दोस्रो चरणमा प्रवेश गऱ्यौँ। दोस्रो चरणमा प्रवेश गर्नु भनेको खतराको घन्टीको प्रतिशत कति बढ्नु हो? यो चाहिँ खतरा हजुरको चाहिँ सबै चरण बराबर उत्तिकै हुन्। अब पछि भने चाहिँ के हुन्छ भन्दा हाम्रो कन्ट्रोलको हिसाबले अघिल्लो चरण हाम्रो नियन्त्रणभित्र तपाईँ चाहिँ रहने सम्भावना करिब 75% भनौँ न अन्दाजी, यसमा त्यस्तो केही रकेट साइन्स केही छैन, करिब 75% हाम्रो नियन्त्रणभित्र रहन सक्ने हो। अब दोस्रो चरण पनि नियन्त्रणभित्र तपाईँको चाहिँ रहन सक्ने 50% भयो। त्यसभन्दा पछि गएपछि त्यो तपाईँ चाहिँ आकाशतिर हेरेर हे भगवान् अब तिमी नै छौ भन्ने खालकै हाम्रो जस्ता देशका लागि तपाईँ चाहिँ त्यही वातावरण हुन्छ। पहिलो चरणबाट दोस्रो चरणमा जान दिन रोक्न सकेको भए सम्भवतः सबभन्दा ठुलो उपलब्धि हुन्थ्यो त्यहाँनिर चाहिँ कमजोरीलाई। तथापि आजको दिन कमजोरी केलाएर आलोचना गरेर बस्ने हो र भन्ने पनि मानिसको प्रश्न होला। तर जति बेलासम्म कमजोरीलाई आत्मसात गर्न सकिँदैन, त्यसबाट शिक्षा लिन सकिँदैन, तबसम्म दोस्रो चरण पनि फेरि सही रूपमा अगाडि बढाउन सकिँदैन। तपाईँले सिकाएको सिद्धान्त हो। त्यहाँ उभिएर भन्दाखेरिमा चाहिँ के कमजोरी गर्यो? कमजोरी चाहिँ के हो भन्दा पहिलो कुरा हामीले तपाईँ चाहिँ यो जुन परीक्षणको लागि आवश्यक सामग्रीहरू छ, हाम्रो हामी कहाँ केस हुनेछ र त्यो केसहरू परीक्षण गर्नका लागि लार्ज स्केलमा सयौँवटा तपाईँ चाहिँ स्याम्पलहरू हरेक दिन परीक्षण गर्न सकिने हाम्रो त्यो क्यापासिटी हुनु पर्थ्यो। त्यो चाहिँ ल्याबोरेटोरिकल क्यापासिटी र स्याम्पलहरू तपाईँ चाहिँ ल्याइ पुर्याउने क्षमता र त्यो तपाईँ चाहिँ रिजल्टहरू इमिडिएटली रिजल्टहरू प्रड्युस गर्ने त्यो खालको तपाईँ चाहिँ हामीले गर्नु पर्थ्यो। तर के भयो भन्दा अब अहिले तपाईँ चाहिँ सुर्खेतमा मानिलिउँ सुर्खेतमा तपाईँको चाहिँ हरेक दिन 15 फुल फ्लेजमा तपाईँ चाहिँ मसिन के अरे त्यहाँको तपाईँ चाहिँ क्षमता प्रयोग गर्दा पनि 15 छ। नेपालगञ्जमा 5 भन्दा बढी छैन। वीरगन्जमा हिजो एकजना साथीसँग कुरा भएर त्यहाँ 5 छ। अब यो 5-10 तपाईँको चाहिँ को दरले हामी परीक्षण गर्न थाल्यौँ भने यो कम्युनिटी इन्फेक्सनतिर गइराख्या तपाईँ चाहिँ त्यतातिर बाटो लागिराख्या तपाईँ चाहिँ महामारीलाई हामी अहिले त हामी आत्तिन थालेका छ। अब यो त आत्तिने बेला हो पनि, तर यसको मतलब यो होइन कि एकदमै निराश भएर हामी सबै तपाईँ चाहिँ अब अहिले सरकारलाई गाली गरेर हामी निको हुन्छौँ त, सङ्क्रमण रोकिन्छ त, अहिले कसै कुनै भनौँ न अमुक चरित्रलाई तपाईँ चाहिँ काम गरेन भनेर हामी सबैले गर्नु पर्थ्यो त्यो तदारुकता र त्यो त्यो होइन। सरकारलाई गाली गर्ने भनेकै छैन, सरकारलाई गालीका भित्र पनि आफ्नो अभिभावकप्रति हामीले एक प्रकारको अपेक्षा पनि गरे हो, अभिभावकको सुरक्षाको प्रत्याभूत होस् भन्न पनि खोज्या हो। त्यहाँनिर बसेर हेर्दाखेरिमा दुईवटा चिज देखिया थियो नरबहादुर सर। एउटा चाहिँ खास गरी सीमाबाट आउने मान्छेहरूलाई आफ्नो मुलुकमा पनि तिमी छिर्न नदिने, सीमामै रोक्ने, उनीहरूलाई घर जान नदिने भन्ने एउटा अधिकारवादीहरूको चाहिँ कर्कस कचकच थियो। अर्को जान दियो त्यसैबाट यो प्रकारको परिणति सृजना भयो। सरकारले जान नदिँदा पनि सरकारलाई भएन, जान दिँदा पनि यो अवस्था भयो। मेकानिजम चाहिँ के चाहिँदो रहेछ? मेकानिजम के हो भन्दा तपाईँ चाहिँ क्वारेन्टाइनको तपाईँ चाहिँ प्रोटोकल, क्वारेन्टाइनलाई प्रपर तपाईँको चाहिँ रेगुलेट गर्ने कुरा, मान्छे आउने र नआउने कुरा ठुलो होइन। कोही देशमा उनीहरूको नागरिकहरू आएर त्यहाँ तपाईँ चाहिँ यो महाव्याधिलाई तपाईँको चाहिँ नियन्त्रण गर्ने त्यतातिर तपाईँ चाहिँ उन्मुख भएका देशहरू पनि छन्। त्यो मान्छे आउँदैमा तपाईँको चाहिँ त्यसले मात्रै गरिहाल्छ भन्ने थिएन। तर कुरा के हो भन्दा मान्छेहरू आइसकेपछि ती मान्छेहरू क्वारेन्टाइनमा प्रपरली बस्ने, चाहे त्यो विदेशबाट आएका हुन्, चाहे त्यो नजिकैबाट छिमेकको हाम्रो तपाईँ चाहिँ प्लेन चढेर नभइकन जमिनबाट आएका, इन्डियाबाट आएका हाम्रा जन दाजुभाइ दिदीबहिनीहरूलाई, उहाँहरूको कुरो के हो भन्दा राजेन्द्र सर, उहाँहरूसँग राइट छ,
कुनै पनि नागरिक स्टेटलेस हुन सक्दैन, कुनै पनि नागरिक तपाईँ चाहिँ आफ्नो राइट टु लाइफ जीवन बाँच्न पाउने अधिकारबाट वञ्चित हुन पाउँदैन जुनसुकै सिचुएसनमा पनि। कुनै पनि नागरिक आफ्नो तपाईँको चाहिँ यस्तो बेलामा कसैले रिकग्नाइज नगर्ने ल्यान्डमा कुनै कसैले नचिन्ने माटोमा बसेर ऊ त्यहाँ तपाईँ चाहिँ म त्यहाँको मान्छे हुँ भनेर बस्दिन सक्दैन। त्यसले गर्दा ऊ यदि आउनै चाहन्छ भने ऊ उसलाई तपाईँ चाहिँ तर क्वारेन्टाइनको हामीले पहिलादेखि नै इन्डियामा यति मान्छे छन् भन्ने त हामीलाई मतलब सोलो डोलो थाहा त थियो नि राजन सर, थिएन र? तर अब कहाँनिर देखियो भने 9 अहिलेसम्म हामीसँग केस देखा परेको छ, COVID-19 पोजिटिभ देखिएको केस, त्यो 9 मध्ये 8 चाहिँ बाहिरबाट आएको हो होइन, भारत या तेस्रो मुलुकबाट आएको, र एउटा मात्रै बाहिरबाट आएको व्यक्तिले सारेको आशंका गरिएको अवस्था देखियो। हामीले बाहिरबाट आउनेहरूलाई सही रूपमा क्वारेन्टिनमा या आइसोलेसनमा राख्न सक्या भए सायद हामी दोस्रो चरणमा प्रवेशै गर्नु पर्दैन थियो कि, यो तर्क ठिक छ कि छैन? जरुर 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 जरुर। अब तर भाइरसको सर यो एउटा कुरा के हो भन्दा भाइरसको गति यति छिटो छ कि यति तीव्र छ कि संसारका तपाईँको चाहिँ संसारका सबैभन्दा उत्कृष्ट तपाईँ चाहिँ हेल्थ सिस्टम भएका देशहरूको हालत राम्रा भनिने तपाईँ चाहिँ त्यो देशहरूको स्वास्थ्य प्रणालीको तपाईँ चाहिँ हालत देख्नु भएन। यसले यो चाहिँ के हो भन्दा हाम्रो जुन मन्डेन हाम्रो जुन रेगुलर सधैँ हामीले बारम्बार सोच्ने तरिका छ बिजनेस एज युजल सधैँको जस्तो तपाईँ चाहिँ जागिर सबैले गर्दै गऱ्यौँ भने त्यो सोचलाई त यो भाइरसले तपाईँ चाहिँ उछिन्ने मात्र होइन कि भेटाउने कल्पना पनि गर्न हामी सक्दैनौँ। त्यसले गर्दा अहिले जुन भाइरस अब हेर्नुहोस् इन्डियामा आज तपाईँको चाहिँ कति पुग्यो, आज 3500, हिजो बिहानसम्म तपाईँको चाहिँ 3700 थियो भने कुन दरमा तपाईँ चाहिँ भाइरसको सङ्क्रमण बढिराखेको छ, त्यो 3500 भोलिसम्म हेर्नु होला इन्डियामा त्यो कसरी बढ्छ। र इन्डिया र नेपालले एउटै रणनीति अप्नाएका छन्, त्यो के हो भन्दा लकडाउन गर लकडाउन गर, यदि सङ्क्रमित हुन्छन् भने पनि त्यसलाई इन्सर्कल गर्ने, जहाँ बन जुन समुदाय र जुन सानो टोल अथवा जुन मान्छेहरू इन्फेक्टेड छन् त्यहाँ फोकस टार्गेटेड तपाईँको चाहिँ ट्रिट के भन्छ यो टेस्ट गर, यो टेस्टलाई तपाईँ चाहिँ हामीले अहिले टार्गेटेड गरेका छौँ होइन। अब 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 पहिलो चरणको समीक्षा पछाडि गरौँला, दोस्रो चरणको तयारी दोस्रो चरणको कार्यान्वयन कसरी गर्ने भन्ने सन्दर्भमा चाहिँ अब दोस्रो चरण जहाँनिर समाजमा पनि व्यक्ति फेला पर्यो होइन, र यो एउटा प्रतिनिधि केस हो, यो केसले देशका 753 स्थानीय पालिकालाई एक प्रकारको सन्देश दिन्छ र दिनपर्छ त्यहाँनिर भन्दै गर्दाखेरिमा चाहिँ अब के गर्ने भन्नुहोस् त? अब चाहिँ के गर्ने भन्दा अब समुदायमा मान्छेहरू जहाँ हुनुहुन्छ क्वारेन्टाइन, यो हामीले लकडाउनको राम्रोसँग प्रपर रेगुलेसन गरेका छैनौँ। लकडाउनको तपाईँ चाहिँ सिद्धान्त चाहिँ के हो भन्दा यसले तपाईँ पपुलेसन मोबिलिटी घट्ने बित्तिकै कम्तीमा सकभर व्यक्तिमा रहेको सङ्क्रमण व्यक्तिमै रहोस्, त्यसलाई समयमा पहिचान गर्न सकियोस्, त्योभन्दा बाहिर निस्के परिवारमै जान्छ बढी गए, त्यसभन्दा बढी नै गएछ भने त्यो टोलमा जान्छ होला, त्योभन्दा बाहिर नजाओस् भनेर यसलाई भाइरसलाई इन्सर्कल गर्ने एउटा रणनीति हो, एउटा डिफेन्सिभ रणनीति हो, त्योभन्दा बढ्न नदिने भन्ने रणनीति हो। तर अब अफेन्सिभ हुनुपर्ने भयो, अफेन्सिभ किन हुनुपर्ने भयो भन्दा मध्य र सुदूरपश्चिममा अथवा 6 नम्बर 7 नम्बर प्रदेशमा हजारौँ मान्छेहरू तपाईँको चाहिँ माथि जुम्लासम्म मान्छेहरू पुगेका छन्, जाजरकोटको कुना कुनामा मान्छे पुगेका छ, माथि असामको र तपाईँ चाहिँ बाजुराको कुनासम्म मान्छे पुगेका छ। अब त्यहाँबाट स्याम्पलहरू तपाईँ चाहिँ ल्याउनु पर्ने अथवा प्रपर त्यो सङ्ख्यामा र समयमा, किन भन्दा मान्छेहरू तल गाउँमा र तपाईँ चाहिँ विभिन्न ठाउँहरूमा मान्छेहरू लकडाउनमा घरभित्र छैनन् हुनुपर्छ, यो कुरा चाहिँ गाउँपालिकाले नगरपालिकाले रेगुलेट गर्नुपर्छ, हरेक वडामा बस्तीमा तपाईँ चाहिँ त्यो बस्तीहरूलाई बाहिर यताउता जान दिने त्यो रोक्ने र तपाईँ चाहिँ बाहिरबाट आएका मान्छेहरू अनिवार्य 14 दिनसम्म बस्नुपर्ने, अब त्यो हिजोको कुरा हुन थाल्यो कि, किन 14 दिन थाल्यो त्यसो भए तपाईँले नरबाब सर मैले भन्न खोजेको अब पनि जसरी हामीले अब चाहेर पनि नचाहेर पनि खालि चैत्र 4 गते आएको प्लेनका मान्छेको विषयमा हामी जति बढी केन्द्रित भइरहेको थियौँ, पछिल्लो पटक हामी कहाँनिर गएर केन्द्रित भयौँ त भन्दा नेपाल र भारतको सीमाबाट त्यो गौरीफन्टाको कुरा होला या त्यो गड्डा चौकीको कुरा होला या त्यो तपाईँ चाहिँ नेपालगञ्ज नाकाको कुरा होला, त्यो त देखिएको नाकाको कुरा भयो सर। खेतबाट लोटा लिएर आउनेहरूको सङ्ख्या कति छ, लुगा फुकालेर महाकालीमा हाम फाल्नेहरूको सङ्ख्या कति छ, ती सबै मान्छेहरू कुन रूपबाट गाउँ गाउँमा गए भने पछाडि अब तिनको स्वाब बोकेर फेरि पनि तपाईँले भने जस्तो नेपालगञ्जमा तपाईँले भने जस्तो वीरगञ्जमा तपाईँले भने जस्तो धरानमा लिएर गएर अब सम्भव छ? नहीँ नहीँ त्यही त मैले भन्न खोजेँ, टेस्टको दायरा बढाउनु पर्यो, ऱ्यापिड टेस्ट तपाईँ चाहिँ उतैतिर त्यहाँ
समुदाय स्तरमा जिल्लाहरूमा तपाईँ चाहिँ कहाँ हुन्छ गाउँपालिकामा त्यहाँ परिचयन गर्ने तपाईँ कति कति के खर्च लाग्छ? हामीले अहिले जनताले र कसैले तपाईँ सरकारलाई यो भनेको छैन, पैसा खर्च नगर त भनेको छैन नि त। जति अरब खर्च गरे पनि तयार छ, हेलिकप्टर उडाउनुहोस् या तपाईँ चाहिँ मान्छेहरूलाई लिएर तपाईँ चाहिँ त्यहाँ गएर सेवा सुविधाहरू स्वास्थ्य कर्मीहरू लिएर ठाउँमा उतार्नुहोस्। तर जे गर्नुहोस् यो गर्नुहोस् त्यो गर्नुहोस् तर परीक्षण तपाईँ चाहिँ तुरुन्तै गरेर त्यहाँ भएका तपाईँ चाहिँ सङ्क्रमितहरूलाई सेवाको सुरुवात गर्ने। किन भन्दा एउटा कुरा तपाईँ चाहिँ के भ्यालिड भइसक्यो भन्दा परीक्षणको दायरा बढाउने बित्तिकै सङ्क्रमितहरूको सङ्ख्या बढ्छ र त्यो अहिले समुदायमा पुगिसकेका छ भन्ने कुरा त यो त सिद्धान्त बनिसक्यो होइन। अब डरलाग्दो कुरा के भयो भने हामी कुन प्रकारको मेकानिजममा काम गरिरहेछौँ भन्ने कुरा, जसलाई तिम्रो घरमा भैँसी चाहिँ भएको छ, तिम्रो घरमा भैँसीको थुन गानियो त्यस कारणले दुहन पर्यो भनेर हामीले घर पठाएको थियौँ, उसैको चाहिँ रिपोर्ट चाहिँ पोजिटिभ आयो होइन त। त्यो पनि टेस्ट गरेका कारणले, उहाँको परिवारको सदस्य हिजो गएर तपाईँ चाहिँ नि सेती अस्पतालमा बसेका कारणले हामीले टेस्ट गरेको, नत्र हामीले त्यो टेस्ट पनि गरेका थिएनौँ। अब कति गाउँमा चाहिँ यति धेरै सङ्ख्यामा छन् भन्ने भएपछि सरकारले कञ्चनपुर, कैलाली र बागलुङमा ऱ्यापिड टेस्ट गर्ने भनेको छ होइन। अब समाजलाई चाहिँ एउटा स्थानीय पालिका र अर्को स्थानीय पालिकाको आवत जावत पनि बन्द गर्ने भनेको छ, लकडाउनै भइसके पछाडि त्यो भन्न जरुरी थियो कि थिएन। अब समाजलाई तपाईँले भनेको इन्सर्कल, भाइरस इन्सर्कल गर्ने अथवा समाज इन्सर्कल गर्ने भनेको चाहिँ त्यो फर्मुला चाहिँ के हो भने क्या? अनि त्यो भनेर चाहिँ के हो भन्दा अब यो चाहिँ एउटा एउटा कुराको स्वीकारोक्ति के हो भन्दा भाइरसभित्र आइसकेका छ र त्यो भाइरस तपाईँको चाहिँ लार्ज स्केलमा हामीले म्यानेज गर्ने भन्दा हामीले व्यवस्थापन गर्न सक्ने भन्दा ठुलो मात्रामा ठुलो तपाईँ पपुलेसनमा गयो भने एकैचोटि तपाईँको चाहिँ त्यो ओभर फ्लो भन्छ नि त्यो ओभर प्रेसर हुन्छ। त्यो यता क्षमता बढाउन छोडेर हामी चाहिँ के गरिरहेको छौँ, तिनवटा जिल्लाको तपाईँ टार्गेटेड अहिले पनि तपाईँ हामी केमा लाग्यौँ भन्दा तिनवटा जिल्लातिर लाग्यौँ। त्यो मान्छेहरू जो सङ्क्रमित मान्छेहरू थियो उनीहरूको यात्राको र उनीहरू तपाईँ चाहिँ कहाँ कहाँ पुगेर सम्भावित सङ्क्रमणको उनीहरूबाट हुनसक्ने सङ्क्रमणको नेटवर्क कहाँ पुग्यो भन्ने कुरा अहिले अहिले हामी अनुमान धेरै ठाउँमा पुगिसकेका हुनसक्छ। यो चाहिँ खालि एउटा डर त्रास पैदा गर्ने कुरा होइन, कृपया त्यसरी नलिनु। हामीसँग स्वास्थ्य मन्त्रालयको क्षमताको विषयको कुरा गर्दा केही समय अगाडि अलि बढी विवादित पनि भयो, हामीले आलोचना पनि गऱ्यौँ, हामीले टिप्पणी पनि गऱ्यौँ, हामीले सरकारलाई सावधानी गराउने कुरा पनि गऱ्यौँ, कतिपय बेलामा चोर औँलो पनि उठायो होला सरकारलाई, ननिको लाग्या होला। तर उसले जो ऱ्यापिड टेस्टका लागि किट ल्याएको थियो त्यसको एक्युरेसीमा पनि प्रश्न उठाएको थियो। अब हामीलाई तत्काल जहाँनिर नरबहादुर कार्की उभिनु भएको छ त्यहीँ गएर स्वाब टेस्ट गरेर युआर नेगेटिभ, जहाँनिर राजेन्द्र बानी उभिएको छ त्यहाँ गएर टेस्ट गरेर युआर नेगेटिभ, जहाँनिर चाहिँ सुमनजी उभिनु भएको छ त्यहाँ गएर युआर नेगेटिभ भन्ने त्यो प्रविधि चाहिँ हुन सक्दैन। होइन त्यो प्रविधि अब यस्तो छ, तपाईँ चाहिँ कुनै पनि प्रविधि सबै सबैतिरबाट अहिले किन भन्दा यो एक डेढ महिनाका बिचमा आएका इभिडेन्सहरूमा टे परीक्षणहरूमा तपाईँ चाहिँ ट्रायलहरूमा कुनै पनि प्रविधि तपाईँको चाहिँ एकदमै सबै सबैका लागि मान्ने भन्ने छैन। तर विश्व स्वास्थ्य सङ्गठनले तपाईँको चाहिँ प्रिस्क्राइब गरेका परीक्षणका पद्धतिहरू जो जुन पद्धतिको लार्ज स्केल अलि ठुलो मात्रामा गर्न सकिन्छ त्यो अरू देशले पनि गरेका छन्, ती चिजहरू त गर्न हामी सक्छौँ, सङ्ख्या बढाउन सक्छौँ नि त। उदाहरणको लागि अहिले चाहिँ जुन हामी जुन रिलायबल र जुन तपाईँ चाहिँ जुन सेन्सिटिभिटीको तपाईँ चाहिँ परीक्षणका प्रणालीहरू गरिराखेका छौँ यसैलाई पनि त उदाहरणको लागि त्यो मसिनहरू पुगेनन् भने किन्न सकिन्छ, किन्नु पऱ्यो नि। मेरो भनाइ चाहिँ के हो भन्दा तपाईँ चाहिँ क्वालिटी कम्प्रोमाइज गरेर मात्रै दायरा बढ्छ भन्ने होइन। त्यहाँनिर तपाईँले नै भनेको शब्द एकचोटि तपाईँले दुई प्याराग्राफमा भन्नुभएको छ, म माथिल्लो प्याराग्राफ पढ्दिनँ क्या त, त्यहाँ तपाईँले प्रयोग गरेको एउटा शब्द चाहिँ मलाई कम्ती पनि चित्त बुझाएको छैन, त्यस कारण पढ्ने चिज मसँग छ, तपाईँले पढाए भए पढ्न पाउनुहुन्थ्यो होला। लकडाउन भनेको विचार सुन्नेको अवस्था र गतिहीन छुट्टी होइन, रकमी कुरा नगर, हेलिकप्टर चढ, प्लेन चार्टर गर, चाइनाको सहयोग लिऊ, भाग नपुगेकालाई देऊ, दुईवटा राज्यमन्त्री थप्नुपर्छ भने थप, सचिव थप्नुपर्छ थप, सेना लगाऊ, मेटलका र कपडाका गोदाम खोल, सबै मन्त्रालयका गाडी तान, ड्राइभर पुग्दैनन् प्रहरी आर्मीलाई ड्राइभर बनाऊ, बेड पुग्दैन चौरमा डिजाइन गर्न इन्जिनियर विज्ञ खटाऊ, किट मसिन खरिद गर, जनशक्तिको रोस्टर बनाऊ, सुरक्षित ड्रिल गर, कन्फिडेन्ट बढाऊ, हजारौँ इन्सेन्टिभ देऊ, जनताले नाइ भन्दैनन्, यो सब तयारी काम नलागोस्, खर्च मात्र होस् तापनि गाली नगर्ने शर्तमा जे गर्नु छ गर, अत्यासै सिर्जना गरे दुख्यो नि। जे गर्नु छ गर, सरकार अभिभावकको हामीले पैसा किन खर्च गर्यो भन्दैनौँ, पुग्दैन भने जनताको मैले त भनेको छु नि त, जनताको खातामा जति पैसा छ हाम्रो लिएर तपाईँ चाहिँ त्यही लिएर गरे हुन्छ, यहाँ त बाँच्नु परेको छ नि त। अब यो
हामीलाई गतिहीनता गतिहीनताको तपाईँ चाहिँ स्वीकार काम नगरेर गर्दैछौँ भन्ने कुरा स्वीकार छैन, किनभने त्यही गर्दै भन्ने कुरा आज अमेरिकामा के भयो सर, आज हरेक दिन आज 34,000 केसहरू पत्ता लागेको छ, 8,000 डेथ भइसकेको छ। अब त बङ्गलादेशमा पनि मृत्यु हुनेको सङ्ख्या बढ्न थाल्यो, अब त श्रीलङ्कामा पनि मृत्यु हुनेको सङ्ख्या बढ्न थाल्यो, आजसम्म भुटान र हामी मात्रै अलि बढी अलग थलग थियौँ, अब त हामी पनि त्यतातिर जान लाग्यौँ। हामी अब त्यसले गर्दा अब भोलि अहिले पिथौरागढमा बसेका नेपालीहरू अहिले तपाईँ चाहिँ काहीँ नै रोकिएर तलतिर सिमानाका बहराइच नेर या रुपैडिया नेर रोकिएका नेपालीहरू त्यहाँ इन्डियामा भयावह अवस्था हुन थाल्यो भने हामी त्यति बेला तपाईँ चाहिँ ती नेपालीहरूलाई यता लकडाउन छ त्यस कारणले गर्दा त्यो लकडाउनको नियमका लागि तिमीहरू त्यहाँ बसिराख भन्न सक्दैनौ, किन भन्दा एउटा सामाजिक सांस्कृतिक र अर्को कुरा हाम्रो नागरिकहरूको अधिकारको कारणले गर्दा उहाँहरू आफै पनि हामी चाहँदा चाहँदै पनि त उहाँहरू त्यहाँ बस्न सक्ने अवस्था हुँदैन, त्यति बेला फेरि हामी नयाँ सिराबाट सुरु गर्नुपर्ने। तर नागरिकलाई पनि भन्न सकेनछौँ नि नरबहादुर सर, ल सरकारमा एउटा राजनीतिक दल सरकारमा जान्छ, सरकारमा गइसके पछाडि ऊ यो राजनीतिक दलको हुँदैन, यो सबै नेपालीको हुन्छ भनेर हामी हेर्दैनौँ, सरकारमा बसेको मान्छे कुन दलबाट जित्या छ भनेर आलोचना गर्छौँ हामी, या उसले व्यवहार गर्दा पनि ठेक्कै दिँदा पनि यो मान्छे मेरो हो कि होइन भनेर दिन्छ भन्ने आरोप छ। तर तपाईँहरू त यो दल र त्यो दलको हुनुहुन्न नि, तपाईँहरूले त सबैलाई उत्प्रेरणा दिने, तपाईँहरूले भनेको कुरा लाग्ने उस्तै होला, म बाहिरबाट आएको छु मैले टेस्ट गर्नुपर्छ, म बाहिरबाट आएको छु म छुट्टै बस्नुपर्छ, या बाहिरबाट आएको मानिससँग म संसर्गमा थिएँ त्यस कारणले म एकचोटि जचाउन जाउँ, यो प्रकारको चेतना चाहिँ आम नागरिकमा पनि देखिएन, किन यस्तो भएको हो? त्यो काहीँको पनि नागरिकमा छैन सर, त्यो दुनियाँकै काहीँको नागरिकमा छैन, त्यो खै चाइनामा होला, अन्तको नागरिकको छैन भनेर हामीले चाहिँ ल्याउन मिल्दैन, हामी चाहिँ हाम्रा नागरिक चाहिँ अरूभन्दा उत्कृष्ट छन् भनेर देखाउन मिल्दैन, होइन त्यसो होइन कि सर, हो चाहिँ के भन्दा तपाईँ चाहिँ मान्छेहरू अनुशासित हुने सरकारका रेगुलेसनहरू र त्यसलाई त्यति बेला पर्टिकुलर टाइममा के प्रोटोकलमा के तपाईँको चाहिँ नियममा हामी चलाउन चाहन्छौँ, उदाहरणको लागि नेपालमा मान्छे अनुशासित छन् भन्ने कुरा त ट्राफिकको अनुशासनमा देखिन्छ नि त, मावसीमा त मान्छे पर छोडे नि त होइन, जस्तो हेलमेट प्रयोग गर्न त थाले, मान्छेहरू गर्छन् सर, तर गराउने हो क्या सरकार, अब एयरपोर्टबाट मान्छे छोडिदिएपछि त मान्छे गाउँमा पुग्ने भयो नि त, गाउँमा पुगिसकेपछि त मान्छे वरिपरिका मान्छे भेट्न आउलान्, ऊ बिरामी होइन बिरामी देखिन्न भन्ने भयो, खैर त्यो हिजोको कुरा भयो, तर म सर मार्फत चाहिँ के महत्त्वपूर्ण कुरा भन्छु भने अब हामीले ठुलो स्केलमा तपाईँ चाहिँ पपुलेसन लिएर गाह्रो हुन्छ व्यवस्थापन गर्न, भोलि सरकारको क्षमता पनि हुँदैन, त्यसले गर्दा हामीले एउटा प्रस्ताव के गरेका छौँ भन्दा युनिट एक्सन टिमहरू भनेर हरेक वार्डमा तपाईँ चाहिँ हरेक टोलमा तपाईँ चाहिँ सानो सानो भोलिन्टियरहरूको एउटा लिडर बनाएर तिनीहरूलाई तपाईँ चाहिँ सदस्यहरू बनाएर उनीहरूलाई आफ्नो 20 घरको 30 घरको तपाईँ चाहिँ रेखदेख गर्ने र यो अनुगमन गर्ने, हिजोसम्म क्वारेन्टाइन एकदमै महत्त्वपूर्ण कुरा छ र अहिले पनि क्वारेन्टाइन महत्त्वपूर्ण छ, अलग्याएका मान्छेहरू अलग बस्ने त्यो खालको व्यवस्था गर्ने भनेर यो युनिट एक्सन टिम तपाईँ चाहिँ अगाडि बढाउने र सँगसँगै परिवारको र घरधुरीको डेटाहरू र त्यो त्यहाँको जानकारीहरू चाहिँ केन्द्रमा मोबाइल मार्फत पढाउने प्रविधि सुरु गरेका छ, अब आजदेखि त्यो प्रविधिसम्म कसरी, किनभने अब त कम्तीमा पनि स्मार्टफोनको संख्या हेऱ्यो भने हामीसँग करोडको संख्यामा स्मार्टफोन पुगिसक्यौँ, आज मोबाइलको तपाईँ एक्सेसको कुरा गर्नुभयो भने 94% भन्दा बढी नेपालीसँग मोबाइलको एक्सेस छ, मोबाइलको संख्याको कुरा गर्नुभयो भने त एउटा नागरिकलाई 2 पुग्छ होइन, त्यहाँनिर उभिएर हेर्दाखेरिमा चाहिँ तपाईँले भनेको विश्वका जस्तै चिनले पनि त्यो गरेर रहेछ, अरू मुलुकले पनि त्यो एप्सबाट चाहिँ आफ्ना नागरिकहरूको ट्रेस गर्ने काम गरेका छन्, अब कसरी जोड्ने, तपाईँहरूले तयारी गरेको एप्सको बारेमा अलिकति कुरा गरौँ त। स्वास्थ्य मन्त्रालयले एउटा तपाईँ चाहिँ सबै किसिमका इनोभेसनहरू इनोभेटिभ आइडियाहरूको एउटा प्लेटफर्म बनाएर त्यहाँभित्र राख्ने भन्ने छ, अब यहाँ चाहिँ के छ भन्दा एउटा त हाम्रो सूचना यो तपाईँ चाहिँ मोबाइल एपहरू मार्फत जनताले फिडिङ गरेर जनताले आफ्नो विवरण आफै पठाउने खालको पद्धति छ, अर्को चाहिँ के छ भन्दा तपाईँ चाहिँ यो आजदेखि सम्भवतः आज भोलिदेखि यहाँ विज्ञहरूको टोलीले काम गरिराखेको छ, मोबाइल एपहरू र खास गरी मोबाइल स्वयंमा मोबाइल जहाँ जहाँ पुग्छ र जता पुग्छ त्यो मोबाइलको तपाईँको चाहिँ मार्फत सम्भावित तपाईँ चाहिँ सङ्क्रमणको नेटवर्कलाई र त्यसलाई विश्लेषण गरेर जुन कोरियामा पनि गरिएको थियो, अब त्यसका केही प्राविधिक पक्षहरू होलान् तर विज्ञ टिमले काम गरिराखेका छ, अब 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 यही हप्ता चाहिँ सबै चिजहरू अपरेसनमा आउँछ,
अब एउटा कुरा चाहिँ के हो भन्दा हामी दुई भाइले अहिले कुरा गरिरहँदा साह्रै होपलेस खालको एकदमै नराम्रो खालको भइहाल्छ कि अब तपाईँ नै भइहाल्यो कि भन्ने खालको अथवा कसैले केही कामै गरेका छैनन् कि भन्ने खालको पनि मेसेज नजाओस्, किन भन्दा सबै काम गर्ने होइन, होपलेस हुने कुरै छैन, होपलेस हुने कुरै छैन। मृत्युलाई आशाले जित्ने हो र जन्मदा ल्याएको सबभन्दा शाश्वत विषय मृत्यु हो। त्यसो भन्दैमा खुट्टा तानेर मर्ने भन्ने छैन, नेपालीको त्यस्तो बानी पनि छैन। आशा त हामी छोड्दै छोड्दैनौँ, छोड्नै हुँदैन, होइन। तर फेरि पनि अब खालि बाहिरबाट आएका मानिसहरूको मात्रै जचाउने कुरा, किनभने तपाईँले त्यो बाहिरबाट आएको मानिस या सङ्क्रमित मान्छेसँग भेट्नु भएको थियो कि थिएन भन्ने कुरा त अब त शङ्कामा गयो नि सर। त्यही प्लेनमा पो चढिया थियो कि, त्यही माइक्रोमा पो चढिया थियो कि, त्यही तपाईँ चाहिँ टाटा भ्यानमा पो चढिया थियो कि, त्यही बस पार्कमा पो भेटिया थियो कि, त्यही चिया पसलमा पो भेटिया थियो कि, अब त अर्थात् त्यही भिडमा पो तरकारी किन्न हामी पुगेका थियौँ कि, सबैले परीक्षण गर्ने तहमा लान सकिँदैन। यो इज हिजो म तपाईँलाई एउटा घटना नै भनौँ, हिजो उदयपुरमा तपाईँ चाहिँ उदयपुरको वडा नम्बर उदयपुरको लिम्चोङबोङको वडा नम्बर 3 त्यहाँ हाम्रो साथीहरू त्यहाँ तपाईँ चाहिँ युनिट एक्सन टिमहरू बनाएको छ, करिब 65 युनिट एक्सन टिमहरू बनाएको छ। खोज्दै जाँदा के भेट्यो भन्दा जुन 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 सङ्क्रमित एकजना बहिनी 19 बहिनी फ्रान्सबाट आउनु भएको सङ्क्रमित भन्ने चाहिँ थियो। अब यो सङ्क्रमणलाई फेरि हामीले चाहिँ एउटा अपवाहको रूपमा के भन्छ एउटा घृणाको रूपमा चाहिँ लिनु हुँदैन सर। मैले यो मार्फत चाहिँ हजुर मार्फत यो भनिहालेँ है, यो चाहिँ यो ग्लोबल एउटा पेन्डेमिकको बेलामा जो पनि सङ्क्रमित हुनसक्छ। खैर उहाँसँग प्लेनमा आएको, उहाँसँग कतारबाट नेपालसम्म प्लेनमा आएको, अनि त्यसपछि उहाँ यात्रा गर्नुभयो, उदयपुर पुग्नुभयो, उदयपुर पुगेर त्यहाँ गाउँपालिका पुग्नुभयो, गाउँमा पुगेर उहाँ घरमा हुनुहुन्छ, घरमा अब वरिपरि के गर्नुभयो थाहा छैन, त्यो टिमहरू बनेपछि उहाँलाई भित्र राख्नुपर्छ भन्ने भयो। अनि हिजो बल्ल तपाईँको चाहिँ हामीले यहाँ मन्त्रालयबाट एउटा टिमले कोअर्डिनेसन गरेर क्षेत्रमा कुरा गरेपछि सम्भवत आज उहाँको तपाईँ चाहिँ स्वाप लिइन्छ र भोलि पर्सिसम्म उहाँको भोलिसम्म उहाँको रिजल्ट आउला भने पहिलेको कुरा भन्दा त्यो तपाईँ चाहिँ 19 बहिनी जो तपाईँको चाहिँ यो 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 रिजल्ट आउने कुरा चाहिँ कस्तो एसएलसीको रिजल्ट जस्तो भएको क्या। तपाईँ हाम्रो पालामा एउटा सालमा एसएलसी थियो, अर्को सालमा रिजल्ट हुन्थ्यो नि, अहिले पनि 2-3 महिनामा मात्रै हुन्छ, किन यस्तो भएको हो, यस्तो बेला हो र? होइन होइन, त्यही भएर सर, त्यो परीक्षण गर्ने तपाईँको चाहिँ मसिनको क्षमता हुन्छ, त्यसको दायरा त्यो सङ्ख्या बढाउनु पर्यो भन्ने कारणै त्यही हो। अहिले एउटै मात्र रुलमा हामी आएको छौँ, त्यो के हो भन्दा टेस्ट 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 एन्ड टेस्ट, जति हामी बढी टेस्ट गर्छौँ बढी हामी शङ्कास्पद अब नेटवर्कलाई गर्छौँ त्यति हामी। हस् हस् सर, तपाईँलाई धेरै धेरै धन्यवाद। हस् धेरै धन्यवाद। नरबहादुर कार्की सामाजिक उत्प्रेरक आज हामीसँग हुनुहुन्थ्यो। उहाँले विगतमा चलाएका अभियानहरूसँगै यो पटक पनि स्वास्थ्य मन्त्रालयसँग जोडिएर अभियान गरिरहनु भएको छ र आजको दिनमा फरक परिदृश्य देखिएको छ। तपाईँ हामी हरेक नागरिकले सजग र सचेत हुनुपर्ने भएको छ। हाम्रो शरीरमा COVID-19 भाइरस सरेको हुनसक्छ। COVID-19 भाइरस तपाईँको शरीरमा सरेको छ भनेको तपाईँ बिरामी हुनुहुन्छ भने होइन, तपाईँ बिरामी हुनु भनेको यसको उपचारै हुँदैन भनेको होइन, उपचार औषधि पत्ता लागेको छैन अथवा खोप पत्ता लागेको छैन भनेको, तपाईँको शरीरमा एन्टिबडिज हुन्छ, तपाईँको शरीरमा भएको एन्टिबडिजले COVID-19 भाइरससँग लड्न सक्नका लागि तपाईँले झोलिलो र तातो पदार्थ धेरै खानुपर्छ, तपाईँ अन्य प्रकारका रोगहरूबाट प्रताडित हुनु हुँदैन, त्यो बेलामा तपाईँ फिट एन्ड फाइन हुनुहुन्छ भने त्यति बेला ती प्रकारका भाइरसले तपाईँलाई आक्रमण गर्न सक्दैन, भाइरस हार्छ। ल, भाइरसले हारेन, तपाईँको शरीरमा यसका लक्षणहरू देखिन थाल्यो, ज्वरोको लक्षण होला, खोकीको लक्षण होला, अथवा चाहिँ अरू प्रकारका लक्षणहरू होला, त्यसो भन्दैमा तपाईँ अब बिसेक नै हुनुहुँदैन भन्ने होइन, तपाईँले केही प्रकारका आचरणहरू सही रूपमा अपनाउँदै जाँदा बिसेक हुन्छ, किनभने यसको मृत्युदर निकै कम छ। त्यसो भन्दै गर्दा पनि आज झन्डै 65,000 मानिसहरूको निधन भइसकेको छ। दक्षिण एसियाली मुलुकहरूमा हामीले हेऱ्यौँ भने हिजोको दिनमा चुपचाप जस्तो देखिएको बङ्गलादेश, आज त्यहाँ मृत्युको सङ्ख्या बढ्दै गएको छ। हिजोको दिनमा चुपचाप जस्तो देखिएको श्रीलङ्का, त्यहाँ 5 मानिसहरूको मृत्यु भइसकेको छ। आजसम्म भुटानमा 1 पनि मृत्यु भएको छैन, नेपालमा 1 पनि मृत्यु भएको छैन। 200 मुलुक यति बेला कोरोना सङ्क्रमणसँग लडिरहेका छन्। हामी अछुतो छैनौँ र विश्वव्यापीकरणको यो अवस्थामा अछुतो पनि भइँदैन, तर हामी हाम्रा सामाजिक आचरणहरू जो पश्चिमा सभ्यताभन्दा पूर्वीय सभ्यतामा राम्रा छन् ती आचरणहरूलाई साँच्चै मान्ने र म मेरो शरीरलाई सबभन्दा धेरै माया गर्छु, म मेरो परिवारलाई माया गर्छु, म मेरो समाजलाई माया गर्छु, म मानव सभ्यतालाई माया गर्छु, त्यसकारण म फैलिने दिन्न र म आचरणभित्र बस्छु, यो सोच्न जरुरी छ। व्यक्ति विषय विशेष अहिलेका लागि सकिन्छ। हामी कोरोना कर एभिन्युज पल मार्फत फेरि जोडिन्छौँ, हामीसँग रहनुहोला।